हेलो एभ्रिवान, पेज नम्बर 85 बेसिक मैथमेटिक्स क्वाड्रेटिक इक्वेसन। यदि योभन्दा अगाडि भिडियो पार्ट 1 हेरेको छैन भने त्यो गरेर हेरिहाल र यो हाम्रो पार्ट 2 हो है। क्वाड्रेटिक इक्वेसन यानी कि पोलिनोमियल इक्वेसन एन्ड नेचुरल नम्बर भन्नेको क्वाड्रेटिक इक्वेसनको पार्ट 2 हो। पार्ट 1 मा हामीले क्वाड्रेटिक इक्वेसनको रुटहरुको बारेमा केही रिलेसन यताउता गरेको थियौं, सबै कुरा जति थ्योरेटिकल हुन्छ। र आजको पार्ट 2 मा हामी क्वेशनहरु गर्छौं र बेसिक मैथमेटिक्सको एक्सरसाइज मा गएर 4 नम्बर पेज नम्बर 85 हेर्यो भने त्यहाँ 4 नम्बर यो क्वेशन हुन्छ। जोसँग बेसिक मैथमेटिक्स छैन, किनभने बेसिक मैथमेटिक्स बाहेक अरु जुन अस्मितादेखि लिएर सबै बुकको क्वेशनहरु गरिन्छ र लास्टमा त्यो क्वेशनहरु पनि कभर गर्छु। अब के हुन्छ भने दुईटै बुकमा सिम्पल फरक के हुन्छ क्वेशनमा, जस्तै यहाँ x² - 3a - 1 छ, यहाँ 3k - 1 दिइहालेको हुन्छ, यहाँ k को भ्यालु फाइन्ड गर्न दिएको हुन्छ, यहाँ 2 को ठाउँमा 3 दिन्छ। यस्तो सिम्पल खालको मात्रै हुन्छ र क्वेशनहरु चाहिँ लगभग सिमिलर हुन्छ, खाली नम्बर फरक हुन्छ अरु पब्लिकेसनको पनि। र बेसिक मैथमेटिक्सको यो कारणले म फलो गर्छु, मैले पढेको बुक हैन यो है। बेसिक मैथमेटिक्स यो कारणले फलो गर्छु, अब तिमीहरु भन्छौ मसँग त्यही बुक छ, त्यस्तो पनि हैन। किनभने बेसिक मैथमेटिक्समा कम्प्लिट दिएको छ, अरुहरुमा पनि कम्प्लिट दिएको छ, म त्यस्तो भन्दिन। तर बेसिक मैथमेटिक्स अलि युनिक जस्तो लाग्यो क्या मलाई। सब बुक हेर्दा, अब पसलमा गएर किन्दाखेरि सबै बुकहरु पब्लिकेसन हेर्दा बेसिक मैथमेटिक्स हल्का अरु भन्दा एडभान्स जस्तो मलाई चाहिँ फिल भयो। हुन त सब सेम नै हो, अब त्यति मध्ये 1% 0.5% को डिफरेन्स हुन्छ नि त्यही। अब हेर, फर व्हाट भ्यालु अफ ए क्वाड्रेटिक इक्वेसन दिस हैव इक्वल रुट्स। हामीले के थाहा छ र यो कुराहरु इक्वल रुट्स दिस दैट सबै कुरा पार्ट 1 मा पढिसकेको छु। फेरि है पार्ट 2 डाइरेक्ट हेर्यो भने पाप लाग्छ नि। अब र स्टुडेन्टहरु खाली क्वेशन गर्नको लागि मात्रै युट्युब फलो नगर्ने, साथीहरु कपी हुन्छ त्यहाँबाट कपी गर्दा हुन्छ। यदि क्वेशन मात्रै गर्नु छ भने, केही सिक्नु छ भने सुरुदेखि सिक्दा राम्रो। जति जनाले फलो गर्दै छौ, धेरै भिडियोहरु हेरिरहेको छौ, उनीहरुलाई थाहा छ कुन पार्टदेखि हेर्नुपर्छ, हेर्दा बेनिफिशियल हुन्छ है। ओके, अब हामी गर्छौं a को भ्यालु के हुन्छ। अब हामीलाई के थाहा छ भने दुईटा रुट इक्वल हुन्छ फर द रुट्स टु बी इक्वल है, इक्वल b² - 4ac इक्वल टु 0। दुईटा रुट इक्वल छ भने b² - 4ac 0 हुन्छ। अब इन इक्वेसन अब इक्वेसन लेख्दौ, यो इक्वेसन है। b² b भनेको कति छ -3a - 1 को होल स्क्वायर, किनभने ax² प्लस bx प्लस c इक्वल टु 0 हो नि त क्वाड्रेटिक इक्वेसन। अब a कति b² - 4ac, b² b भनेको -√3a - 1 हो, त्यसको स्क्वायर माइनस 4 a हाम्रो कति छ 1 इन्टु c कति छ 2a² - 1 इक्वल टु 0। केस त यही हो, हामीलाई कन्डिसन हाम्रो b² - 4ac इक्वल टु 0 हुनुपर्छ यदि इक्वल रुट छ भने। त्यही कन्डिसन लेखेर अब हामीलाई a को भ्यालु आउँछ। अब यसलाई स्क्वायरिङ गर्यौं भने के हुन्छ 9a²। अब हेर, माइनस a को स्क्वायर पनि a² नै हुन्छ, त्यसैले यसलाई सिम्पली हामी के लेख्न सक्छौं भने 3a - 1 को स्क्वायर लेख्न सक्छौं माइनस 4 इन्टु 4 2 जा 8 गर्न सक्छौं 8 a² - 1 इक्वल टु 0, 9a² माइनस 6a प्लस 1 माइनस 8a² माइनस माइनस प्लस 8 इक्वल टु 0। यहाँसम्म यति सबै क्लियर छ। 9a² माइनस 8a² a² हो माइनस 6a है प्लस 9 इक्वल टु 0। अब यसलाई हामी के लेख्न सक्छौं भने a माइनस 3 को होल स्क्वायर इक्वल टु 0। अब यहाँ जस्तै a² इक्वल टु 4 छ भने a इक्वल टु प्लस माइनस 2 हुन्छ, तर यहाँ a² इक्वल टु 0 छ भने a इक्वल टु पनि 0 नै हुन्छ है। प्लस माइनस 0 0 नै हो, यो कुरालाई चाहिँ अलिकति दिमागमा बसाइहालौं। अब के हुन्छ a - 3 इक्वल टु 0, देयरफोर a इज इक्वल टु 3। अलिकति क्वेशनले के भनेको छ, कस्तो छ, एकछिन अब्जर्भ गरेर क्वेशन गरिहाल। यसपछि हामी के गर्छौं अर्को क्वेशनतिर जान्छौं र अर्को क्वेशन हाम्रो 5 नम्बरमा छ। तिमीहरुसँग बुक पल्टाइरै गर्दा हुन्छ, या फेरि पहिला सबै भिडियो हेरिहाल, त्यसपछि बुकको क्वेशनहरु एकछिनपछि भिडियो हेरिसकेपछि गर्नु है। र त्यसरी के हुन्छ भने कन्सेप्ट क्लियर भएको छ कि छैन त्यो आफ्नो कन्सेप्ट पनि चेक हुन्छ।
5 नंबर ए स्क्वायर प्लस बी स्क्वायर एक्स स्क्वायर माइनस 2 अब हेर यस्तो छ यो हाम्रो 5 नम्बरमा क्वेसन दिएको छ र के भनेको छ भन्दा इफ द रुट अफ इक्वेसन दिस आर इक्वल देन प्रुभ एबी बाई सिडी यसको मतलब के भनेको छ भने प्रुभ के भनेको छ यदि यो इक्वेसनको रुट इक्वल हुन्छ भने त्यस्तो कन्डिसनमा प्रुभ होइन यो यसको रुट इक्वल त्यो कन्डिसनमा हुन्छ जतिखेर एबी बाई सिडी हाम्रो ए बाई बी इक्वल टू सी बाई डी हुन्छ। यसको मतलब के हो भने यसमा पनि सेम केस बी स्क्वायर माइनस 4ac इक्वल टू 0। 5 नम्बर क्वेसनमा के छ इफ द रुट्स अफ इक्वेसन दिस इक्वल टू 0 आर इक्वल if these equation are having equal roots then a by b equal to c by d। अब b स्क्वायर माइनस 4ac इक्वल टू 0 यसमा पनि सेम टू सेम गर्छौँ b के छ हाम्रो माइनस 2ac प्लस bd को होल स्क्वायर माइनस 4 इंटू a भनेको a स्क्वायर प्लस b स्क्वायर 4ac भनेको c स्क्वायर प्लस d स्क्वायर इक्वल टू 0। यसलाई नै सल्भ गरेर हामीलाई यो फर्ममा ल्याउनु छ सिम्पल। अब यसलाई अर्को साइड लाग्दा नि हुन्छ या फेरि डाइरेक्ट स्क्वायरिङ गरौँ 4a स्क्वायर c स्क्वायर प्लस 2abcd प्लस b स्क्वायर d स्क्वायर है माइनस 4 a स्क्वायर c स्क्वायर प्लस a स्क्वायर c स्क्वायर प्लस a स्क्वायर d स्क्वायर प्लस हामी गर्न सक्छौँ बी स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर डी स्क्वायर इक्वल टू 0। अब सिम्पली दुईटैको 4 हामी हटाउन सक्छौँ दुईटै 4 सब ओभरअलमा 4 कमन लियो भने 4 उता गएर 0 हुन्छ है। अब ए स्क्वायर सी स्क्वायर प्लस 2abcd प्लस बी स्क्वायर डी स्क्वायर माइनस ए स्क्वायर सी स्क्वायर माइनस ए स्क्वायर डी स्क्वायर माइनस बी स्क्वायर सी स्क्वायर माइनस बी स्क्वायर डी स्क्वायर इक्वल टू 0। अब कुन कुन कट्ने खालको छ बी स्क्वायर डी स्क्वायर र बी स्क्वायर डी स्क्वायर ए स्क्वायर सी स्क्वायर र ए स्क्वायर सी स्क्वायर कट्छ। अब के बचेको छ भन्दा 2abcd इज इक्वल टू ए स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर। यसलाई हामी अब हामीलाई के दिएको छ ए बाई बी इक्वल टू सी बाई डी है। अब यसलाई यो साइड या एरेन्ज गऱ्यौँ भने ए स्क्वायर डी स्क्वायर माइनस 2abcd प्लस बी स्क्वायर सी स्क्वायर इक्वल टू 0। यसलाई एरेन्ज गरेर यति लेख्न सक्छौँ यो त सिम्पल कुरा छ। अब एडी माइनस बीसी को होल स्क्वायर इक्वल टू 0 यसलाई लेख्न सक्छौँ एडी इक्वल टू बीसी या फेरि ए बाई सी इक्वल टू बी बाई डी यसरी हामी प्रुभ गर्न सक्छौँ। र म फेरि एउटा बेसिक कुरा के भन्छु प्रुभ बेला जति क्वेसनहरू छ नि हामीलाई क्वेसन जसको एन्सर अलरेडी थाहा हुन्छ त्यो गर्ने तरिका अलिक डिफ्रेन्ट हुन्छ 2 पल्ट 3 पल्ट क्वेसनलाई गरिहाल्दा झन् बेस्ट हुन्छ है। ओके अब हाम्रो 5 नम्बरको क्वेसन नै सक्यो। 5 नम्बर क्वेसन सिम्पल खालकै छ। अब फेरि दिएको छ रुटको कुराहरू र रुटको सबै कुरा पार्ट 1 मा पढिसकेको छौँ र पार्ट 2 आज जुन हामी गर्दैछौँ यसमा एकपल्ट हेर क्वेसन दिस सपोज यो हो ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी इक्वल टू 0 इट्स रुट विल बी इक्वल है आइदर बी इक्वल टू 0 और यति इक्वल टू 0। रुट इक्वल हुन्छ भने रुट विल बी इक्वल इफ रूट इक्वल को केस के हो बी स्क्वायर माइनस 4ac इक्वल टू 0। यसमा फेरि गरौँ 2 बी स्क्वायर माइनस सी ए बी स्क्वायर माइनस
या फेरि इक्वल टू 4ac4 किनभने 4ac यता लाग्न सक्छौँ 4 इन्टु ए भनेको ए स्क्वायर माइनस बीसी 4ac सी स्क्वायर माइनस एबी अब 4 या फेरि सिम्पली यो 2 र यो 4 काट्न सक्छौँ किनभने 2 को स्क्वायर 4 हुन्छ है b4 प्लस यो जनरल हामीले अल्जेब्राको युज गरेको छौं सबैलाई मल्टिप्लाई यताउता गर्न। अब हामीलाई के भनेको छ भन्दा नि के सुरुमा कट्ने खालको छ त्योहरु पहिला काटेर हटाइदिम त। यो दुईटा एकअर्कासँग कट्छ हो या फिर दुईटैमा माइनस ए स्क्वायर सी स्क्वायर गर्न सक्छौं या डाइरेक्ट काट्न पनि सक्छौं केही छैन। एसीबी स्क्वायर छैन। अब सब कुरालाई हामी के गर्छौं भन्दा b4 है प्लस ए क्यूब बी प्लस बीसी क्यूब यो यता आउँछ भने माइनस 3 एसीबी स्क्वायर इक्वल टू 0 किनभने एबी स्क्वायर सी र एसीबी स्क्वायर एउटै कुरा हो 3ac स्क्वायर। अब यहाँ सबैबाट b कमन लिन सकिन्छ के बच्छ b क्यूब प्लस a क्यूब प्लस c क्यूब माइनस 3abc इक्वल टू 0। देयरफोर आइदर के हुन्छ b इक्वल टू 0 और b क्यूब प्लस a क्यूब प्लस c क्यूब माइनस 3abc यसलाई नै के लेख्न सक्छौं a क्यूब प्लस b क्यूब प्लस c क्यूब माइनस 3abc इक्वल टू 0। अब जस्तै a स्क्वायर माइनस a इक्वल टू 0 छ भने यसलाई हामी के लेख्न सक्छौं भने a कमन लिएर a माइनस 1 इक्वल टू 0। यसको मतलब के भन्छ भने a इक्वल टू पनि 0 और a इक्वल टू 1 a को भ्यालु या त 0 हुन्छ या त 1 हुन्छ। अब a स्क्वायर माइनस a इक्वल टू 0 छ सपोज हामीले a स्क्वायर इक्वल टू a गर्छौं स्क्वायर र a काटेर a इक्वल टू 1 निकाल्दिन्छौं र यो राइट आन्सर हुँदैन नि फेरि किनभने लिनियर इक्वालिटीमा जस्तै अब यो कुरा बुझिहाल्यो लिनियर इक्वालिटीमा जस्तै a स्क्वायर इक्वल टू a छ भने अब यसरी काट्न पाइदैन दुईटैमा a माइनस गर्नु पर्छ है। यसको मतलब a स्क्वायर माइनस a इक्वल टू 0 a कमन लिएर a माइनस 1 इक्वल टू 0। अब जस्तै हामी यहाँ काट्यौं नि यो कारणले काटेर देखाइदिए कि काट्न पाइदैन दुईटै त हाम्रो इक्वल हो नि त। अब दुईटैमा केही या त बढाउन सक्छौं केही घटाउन सक्छौं। अब यसमा पनि हामीले a स्क्वायर माइनस c स्क्वायर घटायौं यसमा पनि a स्क्वायर माइनस c स्क्वायर घटाएर यो स्टेप भयो हामीले त्यो घटाएको स्टेपहरु देखाउनु पर्दैन थियो 6 7 मा हुँदा देखाउनु पर्थ्यो। ओके 6 नम्बर क्वेशन पनि मेरो विचारमा अलिक इम्पोर्टेन्ट र राम्रो खालको छ। अब तिमीहरुलाई अल्छी लाग्दैछ भने हेर कहिलेकाहीँ के हुन्छ यस्तो गर्दा गर्दै कुनै कुरा धेरै सिम्पल छ भने स्किप गरेर पार्टलाई तर क्वेशनलाई मात्रै स्किप गर्नु थ्योरी भन्दाखेरि जतिसुकै आओस् जतिसुकै जान्ने भए पनि थ्योरीलाई चाहिँ कम्प्लिटली हेर्दा बेस्ट हुन्छ है स्टुडेन्टहरुको लागि मेनली भन्दै छु म। ओके अब हामी अर्को नम्बरको क्वेशनतिर हेरौं। 7 नम्बर क्वेशनमा एबीसी चाहिँ रेशनल नम्बर हो अरे। रेशनल नम्बर भनेको रुट को अंडर यदि छ भने त्यो पर्फेक्ट जस्तै √9 = 3 3 चाहिँ रेशनल नम्बर हो 1 2 3 4 फेरि √2 रेशनल नम्बर होइन इरेशनल भनिन्छ यसलाई। रुटमा छ भने पर्फेक्ट स्क्वायर को टर्ममा होस् या फेरि यतिकै सिंगल छ भने त्यो चाहिँ हाम्रो स्क्वायर रुटमा नहोस् त्यसलाई हामी यो 7 नम्बर 6 सम्म सबै कुरा नर्मल थियो 7 नम्बर को 85 पेज नम्बर मेरो रिक्वेस्ट छ है बेसिक मैथमेटिक्स को। अब हेर मेरो रिक्वेस्ट छ तिमीहरु पज गरेर यो क्वेशन आफै बनाइहाल। यदि तिमीहरुलाई लाग्छ अहिलेसम्म कन्सेप्ट क्लियर छ भने यो क्वेशन आफै पज गरेर बनाऊ एकछिन टाइम लिऊ आफ्नो दिमागलाई युज गर्ने कोसिस गर त्यसपछि सोलुसन हेर्नु। यो क्वेशन धेरै नै राम्रो छ मैले गर्दा पनि जबकि यो भन्दा अगाडि धेरै पल्ट गरेको छु क्वेशन तर अहिले गर्दाखेरि अलिक सोच्नु परेको छ। अरु क्वेशनहरु आफै बन्दै थियो सिम्पल वेमा यसमा केही अलिकति दिमाग लाउनु पर्छ र यो क्वेशन मेरो नजरमा यो पेज नम्बर 85 मा जुन एक्सरसाइज छ
क्वाड्रेटिक इक्वेसनको त्यसको सबभन्दा इम्पोर्टेन्ट क्वेसन। ओके, एबीसी रेसनल हो, ए प्लस बी प्लस सी 0, देन प्रुभ दैट और सो दैट इट हैज रेसनल रूट्स, इट हैव रेसनल रूट्स। अब रूट रेसनल हुन के हुनुपर्छ, रूट हाम्रो माइनस बी प्लस माइनस बी स्क्वायर माइनस 4ac/2a हुन्छ हो। अब रूट रेसनल हुन नि यो या त 0 हुनुपर्छ या त पर्फेक्ट स्क्वायर हुनुपर्छ। पर्फेक्ट स्क्वायर यसको बी स्क्वायर माइनस 4ac जुन छ यो बी स्क्वायर माइनस रेसनल भनेको रूट नभएको क्या, र 0 पनि त आखिर पर्फेक्ट स्क्वायर नै हो। त्यसैले बी स्क्वायर माइनस 4ac को भ्यालु निकाल्छौँ र त्यो बी स्क्वायर माइनस 4ac चाहिँ पर्फेक्ट स्क्वायर भयो भने यसको रूट पनि रेसनल हो भन्ने बुझिन्छ है। सबै कुरा त हामीलाई थाहा नै छ। अब हामी केवल सोलुसन गर्छौँ र यसको सोलुसन धेरै राम्रोसँग हेर। सोलुसन ए प्लस बी सरी माइनस सी एक्स स्क्वायर प्लस ए प्लस सी माइनस बी एक्स प्लस बी प्लस सी माइनस ए इज इक्वल टू 0। अब हामी के गर्छौँ भने नाउ हेर है, जनरल हाम्रो सोलुसन जुन छ बी स्क्वायर माइनस 4ac इक्वल टू ए प्लस सी माइनस बी स्क्वायर माइनस 4 इंटू ए प्लस बी माइनस सी इंटू सी प्लस बी माइनस ए यस्तो गर्छौँ सोलुसन र यत्रो ठुलो सोलुसन हुन्छ। तर हामीलाई कन्डिसन दिएको छ ए प्लस बी प्लस सी इक्वल टू 0 र सबैमा के छ, एउटा माइनस सी छ, एउटामा माइनस बी छ र अर्कोमा माइनस ए छ भने यसको केही रहस्य छ। रहस्य त्यस्तो ठुलो केही रहस्य हैन। रहस्य के छ भने केही रिजन देख्छ भने रिजनको पनि रिजन हुन्छ दिने। अब ए प्लस बी इक्वल टू माइनस सी लेख्नु, यानी कि माइनस सी को ठाउँमा ए प्लस बी लेख्न सक्छौँ। त्यसै गरी माइनस बी को ठाउँमा ए प्लस सी लेख्न सक्छौँ र माइनस ए को ठाउँमा बी प्लस सी हामी लेख्न सक्छौँ। यो तीनवटा कन्डिसनहरू हामीलाई अलरेडी दिएकै छ। अब हामी त्यही तीनवटा यो मा हाल्छौँ इक्वेसनमा पहिला, अनि त्यसपछि बी स्क्वायर माइनस 4ac निकाल्छौँ। यो के हुन्छ भने माइनस सी को होल स्क्वायर इंटू एक्स को स्क्वायर सरी इंटू एक्स स्क्वायर है, माइनस सी एक्स स्क्वायर प्लस माइनस बी एक्स प्लस माइनस ए इक्वल टू 0। अब यसलाई के लेख्छौँ माइनस 2c एक्स स्क्वायर माइनस 2b एक्स माइनस 2a इक्वल टू 0। सबलाई क्यालकुलेट गऱ्यौँ भने के हुन्छ सी एक्स स्क्वायर माइनस ए प्लस बी एक्स प्लस ए इक्वल टू 0 छ। यहाँसम्म सबै कुरा जेनरल। यहाँसम्म हामी यो क्वेसनलाई चेन्ज गर्न सक्छौँ। अब आखिर यही इक्वेसन हो, यही इक्वेसनलाई हामीले यसमा चेन्ज गऱ्यौँ, यसमा चेन्ज गऱ्यौँ, यसमा चेन्ज गऱ्यौँ। अब हामी के लेख्छौँ भने बी स्क्वायर माइनस 4ac विल गिभ बी स्क्वायर माइनस 4ac बी स्क्वायर माइनस 4 इंटू ए र सी अब तिमीहरू सोध्छौ आखिर बी स्क्वायर माइनस 4ac नै आयो। अब फेरि कन्डिसनतिर जाउँ। अब यसलाई पर्फेक्ट स्क्वायर बनाउनु छ भने कन्डिसनतिर जाउँ। यो बी स्क्वायर छ नि, हामी के गर्छौँ ए प्लस सी इक्वल टू माइनस बी छ, ए प्लस सी को स्क्वायर इक्वल टू माइनस बी को स्क्वायरलाई बी को स्क्वायर भन्न सक्छौँ। यति हो, यो त सबलाई सिम्पली थाहा छ। अब बी स्क्वायर को ठाउँमा हामी के लेख्छौँ ए प्लस सी होल स्क्वायर माइनस 4ac। यसलाई हामीले गऱ्यौँ भने के हुन्छ थाहा छ, ए स्क्वायर प्लस 2ac प्लस सी स्क्वायर माइनस 4ac, जसलाई हामी लेख्छौँ ए स्क्वायर माइनस 2ac प्लस सी स्क्वायर ए प्लस सी को होल स्क्वायर सिन्स इट इज अ पर्फेक्ट स्क्वायर सो इट इज रेसनल नम्बर। भिडियोमा आयो ओके। र यो क्वेसनलाई बार बार म भन्छु, यो क्वेसनलाई सबभन्दा धेरै पल्ट प्र्याक्टिस गर। के कस्तो हो, दुईपल्ट हाम्रो युज भएको छ कन्डिसन प्लस बी प्लस सी इक्वल टू 0 वाला कन्डिसन ओके। अब सिम्पल क्वेसनहरु छ। रूट अफ इक्वेसन दिस आर रियल फॉर ऑल वैल्यू ऑफ के। रूट अफ इक्वेसन प्रूफ दैट द रूट अफ इक्वेसन दिस आर रियल फॉर ऑल वैल्यू ऑफ के। रियल भने के हो, जेसुकै होस्, खाली इमेजिनरी आउनु भएन। यानी कि
बी स्क्वायर माइनस 4ac ग्रेटर देन इक्वल टू 0 आउनुपर्छ भनेको मतलब बी स्क्वायर माइनस 4ac ग्रेटर देन इक्वल टू 0 आउनुपर्छ, त्यसलाई नै भन्छ रियल है। ओके, सबभन्दा पहिला यसको इक्वेसनलाई इक्वेसन ax स्क्वायर वाला फर्ममा लिन्छौँ। पहिला यसलाई क्याल्कुलेट गरौँ के छ, एक्स स्क्वायर माइनस ax माइनस bx है, एक्स स्क्वायर प्लस ab हैन माइनस के स्क्वायर इक्वल टू 0, यही फर्म हो। एक्स स्क्वायर माइनस एक्स गऱ्यौँ भने a प्लस b प्लस ab माइनस के स्क्वायर इक्वल टू 0 यस्तो छ। अब बी स्क्वायर माइनस 4ac यो इक्वेसनको निकालौँ। आखिर यही इक्वेसन हामीले यो चेन्ज गऱ्यौँ, रियल के हो त्यो मात्रै थाहा छ भने बी स्क्वायर माइनस 4ac, बी स्क्वायर भने के छ हाम्रो a प्लस b को होल स्क्वायर, किनभने माइनस a प्लस b को होल स्क्वायर र माइनस a प्लस b को होल स्क्वायर एउटै हो, माइनस 4, a भनेको 1 इन्टु c भनेको ab माइनस के स्क्वायर। अब यसलाई सल्भ गरौँ। पहिला ग्रेटर देन इक्वल टू 0 छ भने हाम्रो के को जुनसुकै भ्यालुको लागि यो रियल हुन्छ। पहिला सल्भ गरेपछि हामीलाई थाहा हुन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो माइनस 4ab माइनस 4k स्क्वायर। अब हामी क्याल्कुलेट यसलाई गऱ्यौँ भने के हुन्छ, a प्लस b होल स्क्वायर माइनस हेर है सरी a माइनस b होल स्क्वायर माइनस 4k स्क्वायर, यानी कि a माइनस b होल स्क्वायर है माइनस 2k को स्क्वायर है सरी माइनस 4ac यस्तो ब्र्याकेटमा हुन्छ नि त। अब प्लस 4k स्क्वायर प्लस 2k स्क्वायर हुन्छ। फेरि सानो सानो क्याल्कुलेसन मिस्टेक चाहिँ नहो, मेरो क्याल्कुलेसन मिस्टेकहरू धेरै हुन्थ्यो, यो क्वेसनलाई पनि 2-4 पल्ट गर्नु, क्याल्कुलेसन मिस्टेक एउटा भइदियो भने सक्यो। अब के हुन्छ भने सिन्स 2k स्क्वायर विल अलवेज बी, अब के हुन्छ भने हेर सरी a माइनस b होल स्क्वायर एंड 2k स्क्वायर विल always be positive and the sum of positive numbers are always positive. Therefore b square minus 4ac will be always greater than equal to 0. Hence it is रियल। केलाई हामीलाई पोजिटिभ जहिले हुन्छ भनेर देखाउनु छ है। अब अर्को छ एक्स स्क्वायर माइनस 4abx यति इक्वल टू 0 आर इमेजिनरी भनेर प्रुभ गर्नुस्। अनि 9 र 10 नम्बर आफै पनि गर्न सक्छौ, एकदम सिम्पल टाइपको क्वेसन छ, एकपल्ट ट्राई गर्ने है। ओके, अनि त्यसपछि अब केही एक्स्ट्रा क्वेसनहरू हामी गर्छौँ। हेर 9 र 10 नम्बर ट्राई गरेर बन्दैन भने एक्स्ट्रा क्वेसन यो हो, एक्स्ट्रा क्वेसन गरिहाल्यौँ भने अनि त्यसपछि भन्छ के भनेको छ, विल बी रियल एन्ड अनइक्वल। रियल एन्ड अनइक्वल भनेको डिस्क्रिमिनेन्ट जसलाई भन्छौँ, डिस्क्रिमिनेन्ट बी स्क्वायर माइनस 4ac विल बी अलवेज ग्रेटर देन 0। रियल एन्ड अनइक्वल, इक्वल टू 0 भयो भने इक्वल हुन्छ, ग्रेटर देन 0 भयो भने अनइक्वल हुन्छ। पहिला यसको कन्डिसन जे दिएको छ नि हो, यो कन्डिसन सल्भ गरिहालौँ, त्यसपछि इट विल बी इमेजिनरी भनेर सल्भ गरौँला। फर्स्टमा फर फर्स्ट कन्डिसन बी स्क्वायर माइनस 4ac विल बी ग्रेटर देन 0। बी स्क्वायर भनेको कति छ, माइनस 2c, बी स्क्वायर माइनस 4 इंटू a इंटू c ग्रेटर देन 0, यानी कि 4c स्क्वायर माइनस 4ab ग्रेटर देन 0, यानी कि 4c स्क्वायर माइनस ab ग्रेटर देन 0। डाइरेक्ट हामी लेख्न सक्छौँ c स्क्वायर ग्रेटर देन ab, तर नलेखौँ अहिले, यति नै कन्डिसन यो हाम्रो भयो है। अब के छ, प्रुभ गर्नु छ इमेजिनरी हुन्छ भनेर। अब यसको डिस्क्रिमिनेन्ट निकालौँ, डिस्क्रिमिनेन्ट यानी कि बी स्क्वायर माइनस 4ac निकालौँ, यानी कि बी स्क्वायर कति हुन्छ 2a प्लस b होल स्क्वायर माइनस 4ac भनेको
ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2c स्क्वायर यति। अब 4a स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab माइनस 4a स्क्वायर प्लस बी स्क्वायर प्लस 2c स्क्वायर 4a स्क्वायर प्लस 4b स्क्वायर प्लस 8ab माइनस 4a स्क्वायर माइनस 4b स्क्वायर माइनस 8c स्क्वायर इक्वल टू कति हुन्छ माइनस 8 कमन लिम भने c 8c स्क्वायर एकछिन यसलाई लेखिदिनै दिउँ न त 8ab माइनस 8ac इक्वल टू यदि हामीले 8 कमन लिम भने ab माइनस c स्क्वायर तर हाम्रो कन्डिसन छ यति भने माइनस 8 c स्क्वायर माइनस ab लेस देन 0 यानी कि के भयो भन्दा 4 त 4 नै हो 8 8 नै हो आफ्नो ठाउँमा छ 8 र 4 को भ्यालु छैन c स्क्वायर माइनस ab हाम्रो ग्रेटर देन 0 छ मतलब यो पोजिटिभ हो र यो जहिले पनि पोजिटिभ इन्टु पोजिटिभ हुन्छ त्यसको अगाडि नेगेटिभ गर्यौं भने हाम्रो यो ओभरअल माइनस हुन्छ यानी कि लेस देन 0 देयरफोर इट इज इमेजिनरी। ओके स्टुडेन्ट्स आजको सेसनमा भिडियोहरुमा इम्पोर्टेन्ट क्वेशनहरु छ र यहाँबाट क्वेशनहरु सोधिने भनेको यस्तै क्वेशनहरु हो सबै क्वेशनहरु मजाले प्र्याक्टिस गरिहाल 2 पल्ट 3 पल्ट 4 पल्ट र त्यो जुन 9 र 10 नम्बर दिएको थियो त्यो। अनि भोलि अब हामी मतलब अर्को भिडियोमा रिलेसन बिट्विन रुट एन्ड कोफिसिएन्ट र रुट को रिलेसनहरु के छ है र यसरी नै 1 रुट कमन 2 रुट कमन गर्दा गर्दै अनि त्यसपछि यो च्याप्टर पनि सकिन्छ यानी कि क्वाड्रेटिक इक्वेसन को पोर्सन सकिन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। आफ्नो साथीहरुलाई पनि शेयर गरे। यदि भिडियो इफेक्टिभ लाग्दैछ भने मेरो रिक्वेस्ट छ आफूसँग मात्रै नराखिकन आफ्नो साथीहरु जसलाई यस्तो म्याथमा फिजिक्समा केमिस्ट्रीमा केही प्रब्लम हुन्छ उनीहरुलाई पनि शेयर गर्ने है। तिमीहरुलाई जति जे थाहा हुनुपर्ने थाहा भइ नै सको र थ्यांक यू भनेर कमेन्ट गर्दा नि हुन्छ र यही नलेजलाई आफ्नो साथीहरुमा शेयर गर्ने कोही क्लासमा एब्सेन्ट हुन्छ या फेरि कसै कोही क्लासमा पढ्न त्यति एकपल्ट पनि बुझ्दैन भने भिडियो भयो भने धेरै ठूलो सपोर्ट हुन्छ। थ्यांक यू भेरी मच एन्ड आई विश you will have a very great future. Thank you so much.